Hello, namaste everyone. This is Santak Marsest and welcome back to my YouTube channel Help in English. Today I am here with a story. The name of the story, the title of the story is The Piece of String. It was written by the French writer Guy de Maupassant. The writer's name is little bit difficult here, so listen it once again carefully. Guy de Maupassant. Guy de Maupassant. Okay? Maupassant. Okay, since the name of the writer is French and the writer himself is French, right? It is little bit difficult. Yali pronounce garna ali garo pani cha. Okay, before I explain about the story, I have a humble request for you all to subscribe my YouTube channel and hit the bell icon so that you'll get a notification whenever I will upload new videos. Okay, and for me as well, it will be a kind of inspiration for me as well if you subscribe and hit the bell icon. Okay, so let's get it started. Okay, this is the photograph of the writer, author, right? French writer Guy de Maupassant, a French author, master of short story, right? He wrote 300 short stories, 6 novels as well. And that's why he is known as master of short story. And actually he was born in France on August 5, 1850. He died on July 6, 1893, right? And he was born in wealthy family. Actually he was suffered from an incurable disease called neurosyphilis. वहाँ चाहिँ नि neurosyphilis भन्ने रोगबाट ग्रसित हुनुहुन्थ्यो. यो neurosyphilis के हो? What neurosyphilis is? Okay, it's a bacterial infection of the brain or spinal cord. यो neurosyphilis एउटा bacterial infection ले गर्दा हुने रोग हो, जुन चाहिँ नि स्पाइनल कर्ड होइन ब्याकबोनमा र ब्रेनमा असर गर्छ. इट इजली अकर्स इन पिपल हु हेभ ह्याड अनट्रिटेड सिफिलिस फर मेनी इयर्स. तपाईँले बुझ्नुभयो होला, यहाँ जुन व्यक्तिलाई सिफिलिस रोग हुन्छ र धेरै वर्षसम्म यसको उपचार गरिँदैन, त्यस पछाडि यसले न्युरो सिस्टममा एट्याक गरे पछाडि अनि यसलाई चाहिँ न्युरोसिफिलिस भन्छ, जसले गर्दा होइन मान्छेको नर्भस सिस्टममा अथवा यो शरीरमा चाहिँ के गर्छ, असर गर्छ. ओके, दिस टाइप अफ फिजिकल प्रब्लम वाज विथ द राइटर. ओके, एन्ड वाट वी फाइन्ड इन द स्टोरिज अफ दिस राइटर अफ द राइटर. ओके, मापसनको राइटिङ्सहरूमा अथवा उहाँको कथाहरूमा हामी के पाउँछौँ? स्पेसली हि डिपिक्स ह्युमन लाइफ्स एन्ड डेस्टिनिस, मान्छेको भाग्य, मान्छेको जीवन र सोसल इन्भाइरोमेन्ट होइन सामाजिक परिवेश, त्यो परिवेशमा मान्छेले जिउनु पर्ने बाध्यता र मान्छेको भोगाइ चाहिँ नि एउटा अनौठी किसिमको भोगाइ, सामाजिक परिवेश बन्धनभित्र मान्छे कसरी जिउनुपर्छ, कस्तो किसिमको भोगाइहरू परिस्थितिहरू आउँछ होइन, यो कुराहरूको चाहिँ राम्रोसँग एक्सप्लेन गरेको अथवा चित्रण गरेको पाइन्छ है. अलिकति वी फाइन्ड पेसिमिस्टिक, अलि नैराश्यता पाएको जस्तो हामीले पाउँछौँ उहाँको स्टोरिजहरूमा. ओके, लेट्स गो अहेड. ओके, लेट्स टक अबाउट द क्यारेक्टर्स. यस कथाका पात्रहरू के छन् होइन, पात्रहरूको बारेमा कुरा गरौँ. द फर्स्ट क्यारेक्टर इज मेजर हस्कन एन्ड दिस इज द मेजर क्यारेक्टर, मेन क्यारेक्टर अफ द स्टोरी. हि इज द प्रोटागोनिस्ट. He suffered from rheumatism. This is the first character, Major Hodgson. The protagonist, major character, main character of the story. The character is suffered from rheumatism, a kind of problem in the body parts. है शरीरको घुँडामा ढाडमा अथवा होइन शरीरमा यो घोप्टो पर्न गाह्रो हुने यस्तै किसिमको रोग हुन्छ होइन यो क्यारेक्टरलाई. He has enemy. उसँग एउटा शत्रु पनि हुन्छ है, शत्रु छ, जुन शत्रुले गर्दा उसलाई चाहिँ त्यो के एउटा पर्स पाएको
भेटाएको र उसले लुकाएको आरोप लगाउँछ. हि इज ब्लेम फर पिकिङ अप मनी पर्स अन द वे, होइन, बाटोमा उसले चाहिँ पर्स भेटाएको र लुकाएको भन्ने कुरा आरोप चाहिँ लगाइन्छ. यो देख्ने बित्तिकै चाहिँ उसको शत्रु हो एकजना क्यारेक्टर छ, विल टक अबाउट हिम लेटर. होइन, एक्चुली द क्यारेक्टर, यो क्यारेक्टर छ नि, दिस क्यारेक्टर हस्कन इज इनोसेन्ट, होइन, उसलाई थाहा छ इनोसेन्ट हो. हि हेज गट द पर्स, एनी पर्स, उसले पर्स पाएकै छैन उसलाई थाहा छ. बट नोबडी नोज, एउटै मात्र देखेको व्यक्ति भनेर, मैले देखेको भनेर व्यक्ति जुन उसको शत्रु हो त्यो व्यक्तिले देखेको हो भनेर भने पछाडि ऊ चाहिँ अलिकति ट्र्यापमा पर्छ, होइन. तैपनि नोबडी क्यान सो इन अफ प्रुफ, है, उहाँको अगेन्स्टमा, यो क्यारेक्टरको, यो पात्रको अगेन्स्टमा इनफ प्रुफ चाहिँ हुँदैन, प्रमाणहरू जुट्दैन. तैपनि ऊ निर्दोष त छ, तर कसैले निर्दोष भन्दैन, है. एन्ड अल्टिमेटली हि डाइज सेइङ अ लिटल बिट अफ हिस्ट्री. ऊ के हुन्छ, यो म निर्दोष छु, म चाहिँ मैले त्यस्तो लिएको होइन, मैले देखेकै छैन भनेर भन्दा भन्दा ऊ जिन्दगीभरि को कोलाई भन्यो, जता हल्ला फिजिसक्यो. एन्ड देन यु नो द्याट, हामीलाई थाहा छ कि, होइन, तपाईँहरूलाई पनि थाहा छ कि नराम्रो कुरा एकचोटि फैलेपछि इट इज भेरी डिफिकल्ट टु, होइन, गेट ओभर, होइन, अलिकति यसबाट छुटकारा पाउन अथवा यसलाई यसबाट अलिक मुक्ति पाउन चाहिँ गाह्रो हुन्छ. त्यस कारणले यो पात्र पनि जिन्दगीभरि म निर्दोष छु भन्दा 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 थाकिसकेको हुन्छ. अ काइन्ड अफ फ्रस्ट्रेसन विल बी देयर, होइन, अलिकति डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेटेड हुन्छ, त्यसपछि अन्त्यमा ऊ मर्छ. मर्ने बेला अ लिटल बिट अफ स्ट्रिङ भनेर, होइन, उहाँले चाहिँ त्यो कुराहरू मैले लिएको होइन, मैले लिएको भनेको एउटा धागो मात्रै हो, होइन, स्ट्रिङ मात्रै हो भनेर यसरी चाहिँ यो पात्रको मृत्यु हुन्छ, है. ओके, मेट्रे मालन्डेन, है, मालन्डेन यो पात्र हो, यो पात्र यो हस्कनको शत्रु हो. यो व्यक्तिले उसले के गर्छ भने, मैले देखेको हस्कनले पर्स टिपेको भन्ने कुरा यसरी उसले ब्लेम लगाउँछ. लगाएपछि अरू कोहीले नदेखे नि एकजना व्यक्तिले देख्यो भनेपछि त्यसैको आधारमा हस्कनलाई चाहिँ आरोप लगाएको हुन्छ, है. यो मालडेन भन्ने चाहिँ यो के हो त, हार्नेस मेकर हो. हार्नेस मेकर भनेको फिता, कुकुर, होइन, हर्सहरूलाई, घोडाहरूलाई बाँधिन्छ नि, त्यो फिता बनाउने मान्छे. उसले के भन्छ भने, के क्लेम गर्छ भने, उसले सिज हस्कन पिकिङ अप समथिङ अन द वे, उसले केही कुरा लिएको र गुजी हालेको लुकाएको भन्ने कुरा उसले ब्लेम गर्छ. एन्ड हि स्योर द्याट, यु नो, हस्कन टुक अ पर्स, गट अ पर्स एन्ड देन निकेट हुन्छ, आफैले राख्यो भन्ने कुरो हुन्छ. नेक्स्ट थर्ड क्यारेक्टर अफ द स्टोरी इज मेट्रे फर्चुन हलबेक, जसको पर्स गुमेको हुन्छ, है. एन्ड हि एनाउन्सेस अ रिवार्ड अफ 20 फ्रान्सेस, उसले चाहिँ के अरे यति पैसा दिन्छु, है, 20 फ्रान्सेस दिन्छु भेटाउनुलाई भनेर उसले अवार्ड गरेको हुन्छ. एन्ड फोर्थ क्यारेक्टर इज मरिस फमिले, दिस इज द वान हु फाइन्ड द पर्स एन्ड गिभ्स इट टु हिज मास्टर, किनकि कसको हो के हो उसले मेसेज पाउँदैन, त्यसले मास्टरलाई दिन्छ. एन्ड देन मास्टर मिन्स उसको साउ हुनसक्छ, मालिक हुनसक्छ. एन्ड हिज मास्टर रिटर्न्स इट टु हलबेक, भनेपछि हराएको पर्स पाइसक्यो त्यहाँ. अब हराएको पर्स पायो, कसैलाई यहाँ घाटा नाफा केही छैन, तर एउटै मात्र असर कसलाई पर्यो त, होइन, यो मेट्रे अचकनलाई पऱ्यो. उसलाई चाहिँ अलिकति, होइन, अलिकति उसलाई दाग लाग्यो, है. अर्को कुरा, अर्को पात्र छ यहाँ द मेयर, होइन, त्यो प्रशासकीय रूपले सहरको अलिक ठुलो मान्छे, डच इन्क्वरी. एन्ड देन वान्स हस्कन टु इन्फर्म द पब्लिक प्रोसिक्युटर. द मेयरले के हुन्छ भने, यो उसको मालडेन छ नि, उसको आधारमा, उसले देखेको भन्ने आधारमा इन्क्वायरी हुन्छ, तर इन्क्वायरीले इनफ इन्क्वायरी गर्दा इनफ प्रमाण पाइँदैन र मेयरले के कस्तो वार्निङ दिन्छ अथवा धम्कीपूर्ण व्यवहार गर्छ भने पब्लिक प्रोसिक्युटरलाई, होइन, सुम्पिदिने यस्तो किसिमको धम्की दिन्छ, है. लेट्स टक अबाउट द की पोइन्ट्स अफ द स्टोरी. मेट्रे हस्कन इज द प्रोटागोनिस्ट इन द पीस अफ द स्ट्रिङ, राइट. यो कथाको चाहिँ प्रोटागोनिस्ट हो. वी हेभ अलरेडी टोल्ड अबाउट दिस. हि इज थ्रिप्टी म्यान. थ्रिप्टी म्यान, थ्रिप्टी मिन्स हियर वाट टु से, यु क्यान से जस्ट अ पर्सन हु केयर्स, हु डजन्ट स्पेन्ड मनी केयरलेसली
एन्ड थिङ्क्स अबाउट द भ्यालु अफ मनी है. जे कुरा नि यो हुन्छ, यो जतन गर्ने, अलिकति थोरै केयरफुल हुने होइन खर्चको बारेमा, यस्तो किसिमको मान्छे. एन्ड हि सफर्स फ्रम ड्युमेटिजम होइन, यो कुरा भनिसकेको छ. हु डजन्ट लेट अ डिस्कार्डेड पिस अफ स्ट्रिङ अन द ग्राउन्ड गो टु वेस्ट. ऊ बाटोमा जाँदा जाँदै बाटोमा एउटा चाहिँ के भेट्छ, स्ट्रिङ भेट्छ, त्यो चाहिँ अब यतिकै परिरहन्थ्यो, तर यो पनि खेर नजाओस् न, केही त हुन्छ यसको, यसको केही त प्रयोग आउला नि भनेर उसले चाहिँ टिप्छ. टिप्न पनि बहुत गाह्रो हुन्छ, टाइम लाग्छ, सस्तो घोप्टोबाट टिप्दाखेरि टिपेर उसले गोजीमा हाल्छ होइन, धागा चाहिँ हालेको, स्ट्रिङ चाहिँ हालेको. हि पिक्स अप द स्ट्रिङ बट प्रिटेन्स टु लुकिङ फर समथिङ. उसलाई के लाग्छ भने त्यो टिप्दा, स्ट्रिङ टिप्दाखेरि कसैले मलाई हेरिराखेछ, अनि अफकोर्स दे विल ब्लेम मी पिकिङ अप समथिङ. त्यस कारणले उसले चाहिँ केही खोजे जस्तो, केही खोज्दाखेरि नपाए जस्तो हुन्छ, ताकि नोबडी विल ब्लेम हिम पिकिङ अप एनिथिङ होइन, केही कुरा टिपेको नि ब्लेम नलागोस् भने एक किसिमको उसलाई सोचाउँछ, र नलागोस् भने चाहेर उसले चाहिँ केही कुरा खोजे जस्तो जस्तो बहाना चाहिँ गराउँछ. ओके, एक्चुअली हि डज नट वान्ट एनीबडी सी हिम पिकिङ अप समथिङ. उसले कसैले केही कुरा लिएको नदेखोस् होइन, अनुमान पनि नगरोस् भन्ने चाहन्छ, त्यस कारणले उसले बहाना मात्र गराउँछ. हजकन इज फर्स्टली एक्युज अफ स्टिलिङ इट. दुर्गा के बस के हुन्छ त, हि इज एक्युज अफ स्टिलिङ. स्टिलिङ आई वुड, मैले स्टिलिङ भने पनि एक्चुअली पिकिङ अप है, पिकिङ अप के त पर्स. ओके, पिकिङ अप पर्स है, यहाँ स्टिलिङ भनेको. हि इज टेकन टु द मेयर. अनि त्यसपछि त्यो बजारमा होइन, मान्छेको क्राउड हुन्छ, बजार लागिरहेको हुन्छ, सपिङ यताउति गरिरहेको हुन्छ, अब कसले आफ्नो व्यवसाय, आफ्नो चासोको काम, एक्टिभिटिजहरू मान्छेले गरिरहेको हुन्छ, ऊ पनि कहीँ गएर एउटा खाजा होटलमा खाजा खाइरहेको बेला उसलाई चाहिँ बोलाउ आउँछ होइन, बोलाउन आउँछ, अनि स्टेकन टु द मेयर, अनि मेयरले क्वेसन गर्छ. ड्युटी इज प्रेस एन्ड स्ट्याटस, नो वान इज विलिङ टु लिसन टु हज कन्साइड. अब किसानी हो होइन, अलिकति कमजोर इकोनोमिक ब्याकग्राउन्डको छ, यस्ता मान्छेहरू कमजोर, आर्थिक अवस्था कमजोर भएको मान्छेहरू, शारीरिक रूपले कमजोर भएको मान्छेहरू, कुनै पनि एङ्गलबाट एउटा कमजोर परिस्थितिमा जिइराखेको न, लिभिङ भनौँ न, जिन्दगी जिइराखेको मान्छेहरूलाई कसरी चाहिँ समाजको परिस्थितिले कसरी बाँच्छ, कसरी तल पार्छ भन्ने कुरा सुन्दाखेरिको, हस्कन इन्स अफ बिकमिङ फिजिकली इल एन्ड ट्राइङ बिकज हि इज सो अपसेट एट दिस एक्युजेसन. त्यो आरोपले गर्दा उसलाई यति अपसेट बनाउँछ, यति निराश बनाउँछ होइन, उसलाई होइन मैले यस्तो केही गरेको छैन भनेर भन्दा भन्दा उसको जिन्दगी जान्छ. ओके, समरी. ओके, आई हेभ रिटर्न द स्टोरी अफ द समरी एयर इन अ सिम्पल ल्याङ्ग्वेज. ओके ओके भाइ बहिनीहरू, मैले यसमा समरी एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु है, समरी भिडियो पस गर्दा हेर्न सक्नुहुन्छ. एन्ड अर्को समरीको अर्को भाग पनि हेरौँ यहाँ है, दुवै कलरमा लेख्दै छु मैले, भिन्न कलरमा लेखिदिएको छु. आई हेभ रिटन इन डिफ्रेन्ट कलर सो द्याट इट विल बी इजी फर यु टु राइट डाउन. ओके, इन अ नोट कपी. अब बाँकी भाग हेरौँ यहाँ, भिडियो पस गर्दै तपाईँ सार्न सक्नुहुन्छ. ओके, यो चाहिँ लास्ट यसरी होइन, मैले समरी एकदम सिम्पल ल्याङ्ग्वेजमा राखिदिएको छु, यसरी पढेर तपाईँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ समरी पढ्ने है. ओके ल, समरी पढ्न सक्नुहुन्छ, भिडियोलाई बुझ्नु भएन भने फेरि एकचोटि रिप्ले गरेर पनि सुन्न सक्नुहुन्छ. मैले क्यारेक्टर एनालाइसिस गर्दा, क्यारेक्टरको बारेमा वर्णन गर्दाखेरि, व्याख्या गर्दाखेरि त्यो कथा, सम्पूर्ण कथाहरू त्यसमा एक्सप्लेन भइसकेको छ. त्यस कारण मैले समरी लाइन टु लाइन पढ्न चाहिँ अहिले है, समरी सिम्पल ल्याङ्ग्वेज छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ, तपाईँहरूले यसबाट चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ. ओके, थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो. And we'll see again in the next video. Till then, bye bye.